अब हामी चाहिँ आज मनकामना जाँदै हाम्रो यो मेरो एभिएटर स्कुटरमा, हाम्रो चाहिँ यो फर्स्ट टाइम स्कुटरमा यस्तो हाइवेमा ट्राभल हो मनकामनासम्म। अब पेट्रोल रिफिल गर्दै बोतलमा पनि भर्नुपर्छ। त्यहाँ चाहिँ एकदमै राम्रो लाग्छ मलाई, यो एकदमै मजाले बनाएको छ, हेर्न सक्नुहुन्छ हरियाली होइन। बाटोको हेर न, कख पछिसम्म हेर यसो बाटोको भन्ने मैले कुमा चिया खाइसकेपछि चाहिँ अब फेरि हामी चाहिँ हाम्रो यात्रा सुरु गर्न लाग्छौँ। फेरि कन्टिन्यू अब चाहिँ आयो बाटोमा, त्यस्तो ठुलो नहोला अघि जस्तो। अघि त कस्तो फोहोर जस्तो देखिसकेको छ, उयो मार्क्समा हेर्नु कति फोहोर रहेछ। ल मर्मत कार्य भइरहेछ अब यस्तै नबनेसम्म है। ल हामी मनकामना केबल कारको काउन्टरमा पुग्यौँ, टिकट पनि लियौँ। अब 12 बज्न आधा घन्टा बाँकी छ, लन्च ब्रेक छ, त्यही भएर हामी कुदिरहेका छौँ। त्यही माथि चढ्नुपर्छ अब 12 बज्नु अगाडि, त्यसपछि बल्ल आनन्द हुन्छ। अब चाहिँ हामी केबलमा चढ्न लागेको होइन, म चाहिँ कस्तो राम्रो देखाइ रहेछ सफा देखिन्छ। तर त्यही हो, स्कुटरमा आउँदाखेरि ठुलो पनि छ, तर अलिक फोहोर बनेर भर्छ अरे गाह्रो भयो। तपाईँ त बिस्तारै आउनु, हामी 7 बजे हिँडेको, हामी 11:11 पुगेको, 7, 8, 9, 10, 11 4 आवर्स जति लाग्यो हामीलाई यहाँ। ल हामी चाहिँ दुईजना मात्र भएछ केबल कारमा पनि होइन, त्यही भएर आफ्नै बुक गरेको केबल कार जस्तो देखिरहेको छ, रमाइलो पनि छ। यता है बाहिर देख्न मिल्छ, हेर्न मिल्छ, यसो बाहिरको भ्यू पनि देखाउँछु नि है। त्यो डे त आएको जस्तो भएछ होइन केबल कारमा पनि। केबल कारमा जाउँ, साढे पुगौँ, दर्शन गरौँ भनेर आएर आउँछ नि पहिला, खै थाहा भएन। छिट्टै पुग्ने, छिट्टै नै पुग्ने, यात्रा रमाइलो भने पहिला टेलिभिजनमा है। छ 7 मिनट होला है केबल कारमा अन्दाजी, चन्द्रगिरी भन्दा पनि चाहिँ बढिरहेछ यहाँ। कान पनि खुला जस्तो भयो, फ्ल्याट क्यामेरा अब चाहिँ हामी मन्दिरतर्फ लाग्दै हिँडेर
केबल कार पूजा सामग्री पाऊ हामी कालो भइसक्यो खाजा खाने रेस्टुरेन्ट हामी चाहिँ यो रेस्टुरेन्टमा बसेर खाजा खान लाछौँ हामीले नै नेवारी खाजा ल्याएको थियौँ घरबाट तर दाइले चाहिँ बसेर पनि खान मिल्छ भनेको भएर चाहिँ हामी यहाँ आएर खाजा खान लागेको हामी कोल्ड ड्रिङ्क्सहरू झऱ्यौँ यताबाट नेवार खाजा सेट रेडी भइसकेको छ समय यति धेरै जस्तो लाग्दा तर यति धेरै होइन यो अब चाहिँ हामी मनकामना मन्दिरको दर्शन गरेर चाहिँ फर्किसक्यौँ केवल पारमा सररर छरेर अब चाहिँ घरजनालाई रेडी हुँदै स्कुटरमा ताकअप गर्दै खास गरी हाम्रो प्लान चाहिँ बारासिङ्गे पनि जाने थियो तर हामी अलिक थाकेको अवस्था भएर चाहिँ बारासिङ्गे चाहिँ नेक्स्ट टाइमको लागि राख्छु भनेर चाहिँ त्यही त हामी चाहिँ बारासिङ्गे नजाने अब हामी रेडी हुँदै हेर्नुहोस् खोला पनि नजिकै छ है यहाँ खोलामा पनि जाउँ भनेको तर यस्तो गर्मी भयो जाने आँट नै आएन रेडी मिस्टर आदि दुदङ्गोल अलमोस्ट रेडी ल जाउँ है त त्यसो भए ल अब बिच बाटोमा मुड आयो भने हामी भिडियो पनि खिच्नेछौँ तर अहिलेलाई चाहिँ बाई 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 त्यही भनेको तर भारतसँगै पनि एकचोटि यसो घुमेर आउने भने त्यही भएर हामी गएको भारतसँगै हामी चाहिँ भारतसिंहको फ्याक्ट्रीमा पुग्यौँ हामी चाहिँ यहाँ भारतसिङ्गेको भारतसिङ्गे फ्याक्ट्रीमा पुग्यौँ अब एकदमै गर्मी रहेछ है हेरौँ यसो यस्तो हालत भएको छ मेरो त हो सबै ठुलो भएर